नमस्ते, फेरि पनि स्वागत छ अरविन्द ब्लगमा। र अब चाहिँ म जाँदैछु यहाँबाट रिनोक। र रिनोकमा चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ रिनोकमा चाहिँ एउटा पुरानो है म्युजियम छ अरे। म्युजियम चाहिँ प्राइभेट अरे हुन्छ, तर अब सबैको लागि चाहिँ ओपन छ अरे है। अनि त्यही हेर्नुलाई जाँदैछु। र यो चाहिँ फर्स्ट टाइम है, मैले चाहिँ यत्रो साल भयो याद चाहिँ थिएन मलाई कि म्युजियम छ भनेर रिनोकमा। रिनोकमा चाहिँ म म्युजियम जाँदैछु, साथसाथ तपाईँहरूलाई पनि देखाउने छु म्युजियम है। कस्तो चाहिँ रहेछ त म्युजियम है, आउनुहोस् साथमा हेरौँ रिनोकको म्युजियम। अहिले चाहिँ म रिनोक आइपुगिसकेको छु, र अब चाहिँ म यहाँबाट सिधा म्युजियम जाँदैछु अनि तपाईँलाई भेट्ने छु म्युजियममा। त्यति बेलासम्म तपाईँले हेर्नुहोस् सानो रिनोक बजारको एउटा दृश्य। चाहिँ निमको पत्ताको रहेछ, यहाँ निमको पत्ता चाहिँ यहाँ रहेछ, यसलाई पनि बन्साई गर्नुभएको रहेछ। यो त धुप्पियो है भइरहने यहाँतिर, यहाँ हेर्नु न है दामी गर्नुभएको रहेछ। यहाँ बन्साई पनि धेरै मात्रामा गर्नुभएको रहेछ। यो चाहिँ बन्साई हेर्नु नि दामी गर्नुभएको रहेछ। रिनोक क्षेत्रमा पनि यस्तो यस्तो रहेछ भने चाहिँ मैले आज फर्स्ट टाइमै याद पाएँ है। यहाँ चाहिँ पार्क पार्कको ढुङ्गाहरू राख्नुभएको रहेछ, त्यो रहेछ नि त हो। कलेक्सन त हेर्नु त हो, टिसन त हो, शिला हजुर छ त्यो ढुङ्गा त है। यहाँ चाहिँ वंशहरू रहेछ नि त, खास वंशहरू चाहिँ यहाँ रहेछ नि त। मलाई चाहिँ एकजना अङ्कलले दिनुभएको छ बन्साईको त, यहाँ त अन्त कलेक्सन रहेछ नि त पुरै। दामी छ है,
तपाईँले सुन्नु नि सेलहरू पनि गर्नुहुन्छ ए सेल पनि हुन्छ हुन्छ है भनेपछि किन्नु आउनु हुने रहेछ यहाँनिर हामी चाहिँ यो चाहिँ अनि 42 इयर भएको अरे यहाँ हेर्नुहोस् त रुट हेर्नुहोस् न अम्बो हो 42 इयर भयो अरे यसको चाहिँ हामी जन्मेको पनि थिएन यो चाहिँ 30-32 साल पुग्यो नि लगभग हाम्रो ओनर अहिले गर्दाखेरि चाहिँ 60-61 वर्ष पुग्यो है यो चाहिँ हाम्रो बाजेले चाहिँ एउटा ड्रमर भयो ठुलो ड्रमर क्या अन्त यसलाई चाहिँ हामीले कन्भर्ट गर्दै गर्दै अब हामी पुसा प्लेट पालेको छ अहिले है यसको चाहिँ यस अब अस्ति त फुल्दा एउटा पात देखेको थिएन ड्याम्मै फुल एजेलिया होइन एजेलिया अन्त त्यस्तो उयो होइन लोकल एजेलिया हर्सक यसको कि तर साउथ इन्डियामा त ड्याम्मै हुन्छ यहाँ चाहिँ बगानबेलीले फल पनि लागेको रहेछ हेर न अन्त कस्तो लाग्यो नर्सरीमा आएर मजा लाग्यो हो पुरा प्लान्टहरू रहेछ भेराइटिज पुरा रहेछ यस्तो दिएको थियो प्लान्ट रिनकमा फर्स्ट टाइम है यो नलिन पनि रहेछ यहाँ नलिन चाहिँ रहेछ हो त सानो रहेछ यहाँ निम्बु निम्बुको रहेछ क्या अनि यहाँ चाहिँ ठुलो रहेछ लनिया यसमा रहेछ नि अनि यहाँ चाहिँ सबसे ठुलो रहेछ हो लनिया र रिनक क्षेत्रमा पनि मैले कम्ती मात्रामा चाहिँ देखेको थिएँ तर यहाँ चाहिँ निकै नै रहेछ अब चाहिँ हामी यहाँबाट रिटर्न घर हुँदैछौँ है रिनक म्युजियम म्युजियममा चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ किनकि भित्र चाहिँ फोटोग्राफी चाहिँ पाउँदैन रहेछ र मैले बाहिर बाहिर यो जुन फुलहरू बन्साईहरू चाहिँ मैले तपाईँलाई देखाएको छु आउनुहोस् तपाईँ पनि रिनकमा तब मात्रै तपाईँले देख्नु सक्नुहुन्छ कि म्युजियमभित्र चाहिँ के चाहिँ रहेछ भनेर है एकदमै युनिक युनिक चिज रहेछ पुरानो पुरानो चिजहरू जो कि मैले पनि नदेखेको चिजहरू रहेछ हो र स्टुडेन्टलाई चाहिँ 30 रुपियाँ रहेछ अनि अदरलाई चाहिँ 50 रुपिस रहेछ कुनै पनि टाइम तपाईँ आएर यदि यहाँनिर बन्द छ भने पनि घरमा भन्दा हुने रहेछ उहाँले खोलिदिनु हुने रहेछ आउनुहोस् सबैजना है र हेर्नुहोस् अब चाहिँ हामी यहाँबाट चाहिँ घर पुग्न लाग्यौँ है अनि आजको ब्लग चाहिँ त्यही थियो भित्रको चाहिँ तपाईँलाई त्यही अघि पनि भने देखाउनु पाइनँ र आउनुहोस् तपाईँले पनि भिजिट गर्नुहोस् एकदमै राम्रो रहेछ र आजको ब्लग चाहिँ म यहीँ समाप्त गर्छु फेरि भेटौँला अर्को ब्लगमा तबकसम्मको लागि नमस्ते